हेलो गाइज, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज हामी फेस एपको बारेमा डिस्कस गर्नेछौँ। सर्वप्रथम फेस एप डाउनलोड गर्नलाई प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गइसकेपछि हामीले मेरो मोबाइलमा पहिला नै इन्स्टल भएको कारणले हामी यसलाई ओपन गर्छौँ। तपाईँ पनि फेस एप ओपन गर्नुहोला र हामी एउटा जुनसुकै एउटा ओरिजिनल इमेज है त, एआई इमेज होइन, ओरिजिनल इमेज लग्छौँ। जस्तो हामीले कुन इमेज लग्ने भन्ने कुरामा ओरिजिनल इमेज हामी जस्तै अब रोनाल्डोको लगौँ। रोनाल्डोको लगिसकेपछि हामीले यसमा सर्वप्रथम हामीले यहाँ सुरुमा छ इम्प्रेसन छ है। इम्प्रेसनमा हामीले क्लिक गर्छौँ। इम्प्रेसनमा क्लिक गरेपछि ओरिजिनल भयो यो। यसमा यो हलिउड 2 मा गयो। यसमा थोरै डिफ्रेन्ट छ, खासै डिफ्रेन्ट छैन है त, थोरै डिफ्रेन्ट छ। अनि त्यसपछि हामी जान्छौँ स्माइलीमा है। स्माइलीमा गइसकेपछि हामीले ल हेर्नु त, थोरै स्माइली देखियो। अनि हामीले अब यस पछाडि हामी जान्छौँ हेयर स्टाइलमा है त। अब हेयर स्टाइलमा हाम्रो यस्तो हेर्नु त, यस्तो हेयर स्टाइल भयो। यो छोटो पहिला अलिकति लामो थियो, अनि पछि अलिकति छोटो भयो र हामी अब लङमा जाऊँ। लङ हेयर स्टाइलमा यस्तो फिचर हुन्छ र यसलाई हामीले इरेज गर्न पनि सक्छौँ है। इरेज हामीले यो दाहिनेपट्टिको माथि छ यो कुनामा, यसमा क्लिक गरेर हामीले यसलाई इरेज गर्न पनि सक्छौँ। जस्तै कति राख्ने, यसरी यति राख्न पनि सक्छौँ है। यसरी यति राख्न पनि सक्छौँ। र हामीले अब होइन मलाई अलि लामो अलि धेरै नै इरेज भयो भनेर हामीले त्यो गर्न सक्छौँ भने पेन्ट गरेर हामीले यो पेन्टमा क्लिक गरेर हामीले अलिकति यसरी थप्न पनि सक्छौँ। एकापट्टिको यसरी थपेर बनाउन सक्छौँ है। जसरी पनि एडिट गर्न सक्छौँ। अब हामीले त्यस पछाडि अर्को फिचरमा छ हाम्रो बियर्ड है। बियर्ड चाहिँ हामीले जस्तै अब यो अहिले बियर्ड केही पनि छैन, बियर्ड राख्न खोज्दा हामीले जस्तै यो फुल बियर्डमा जाँदाखेरि ल हेर्नु त, यसरी देखाउँछ यो बियर्ड चाहिँ। मैले जम गरेर देखाएँ। अब हामीले यसरी यो बियर्ड पनि मैले यो इरेज गर्न सक्छु है त। माथिको यो जुङ्गा चाहिँ इरेज गरेर बनाउन सक्छु। यो जुङ्गा इरेज गरेर मैले यसरी दारी मात्रै पनि यसरी राख्न सक्छु है। यो आफ्नो यो मिलाउन मिल्छ, जुम गरेर राम्रोसँग मिलाउन मिल्छ है। यो मिलाउन मिल्छ। मैले चाहिँ त्यतिकै यो तपाईँलाई देखाउनको लागि मात्रै गरेको हो। अब यो हामीले अब मलाई यो सबै चाहिन्छ भनेर यसरी फेरि रिस्टार्ट गर्न सक्छौँ। यसरी गरेर यो पहिलाकोमा हामीले ल्याउन सक्छौँ है त। अब हामी अर्को फिचरमा आउँ। अर्को फिचरमा हाम्रो के छ भने अर्को फिचरमा एज छ है त। एज छ यो हाम्रो एज चाहिँ जस्तै चाइल्ड, हामीले चाइल्ड कसरी बनाउने हेर्नु त। चाइल्ड छ, अनि टिन छ, टिनेजर छ, अनि ओल्ड छ। हामीले ओल्ड पनि बनाउन सक्छौँ। र त्यस पछाडि हामीले बेबी फेस छ है त। बेबी फेस भन्नाले हाम्रो यस्तो अलिकति मोटो आउँछ। अब हाम्रो अर्को फिचरमा जाऊँ। अर्को फिचर के छ भने यसमा एज भयो, जेन्डर छ है त। जेन्डर जस्तै अब केटा छ रोनाल्डो, केटी बनाऊँ है त। केटी चाहिँ यसरी बन्छ, यो फिमेल, अनि फिमेल 2 बनाऊँ। ल हेर्नु त, यो ट्याक्कै केटी जस्तो भयो होइन। यो मैले कपाल अलिकति इरेज गर्छु भन्नाले इरेज गर्न पनि पाइन्छ है। यो छोटो बनाउने पनि पाइन्छ यसरी होइन। इरेज गर्छु यसरी, केटीको मात्रै फोटो राख्छु यसरी फेस मात्रै राख्छु भन्ने पनि पाइयो। र हामीले पुनः यसलाई यसरी पेन्ट गरेर पहिलाको जस्तै बनाउन सकियो है त। अब यस्तो भइसकेपछि अर्को फिचरमा जाऊँ हामी। अर्को फिचर छ हाम्रो यो हेयर कलर छ है त। हेयर कलर हामीले यसरी यो हेयर कलर गर्न सक्छौँ, अनि ब्ल्याक पनि गराउन सक्छौँ। र हाम्रो ग्लासेस पनि लगाउन सक्छौँ हामीले। यसरी हेर्नुहोस्, देखेको छ कि नै। अब ग्लास भइसकेपछि हामी अर्को फिचर हाम्रो यता रिसेप छ होइन। यो पनि यो फिल्टर छ। फिल्टरमा हामीले यो हामीले चाहिने भनेको यतातिरको हो खासमा होइन। यतातिरको अब एडजस्टमेन्ट छ। एडजस्टमेन्टमा अब जस्तै हामीले कसरी गर्ने, ब्राइटनेस कति बढाउने, अब हाइलाइट कसरी गर्ने, कति गर्ने, सार्पनेस कति गर्ने होइन, फोटोको सार्पनेस अब कतिसम्म गर्ने भन्ने कुरा यसरी यहाँ जान्छ। यो हाम्रो यताको चाहिँ खासै हाम्रो युज चाहिँ हुँदैन होइन। यो ब्याकग्राउन्ड जस्तै अब हामीले ब्याकग्राउन्ड यो राख्न सक्छौँ होइन। ब्याकग्राउन्ड पनि खासै पर्दैन। हामीलाई मेनली चाहिने भनेको यतातिरको यहाँ चाहिँ स्माइली फेस हो होइन। स्माइली फेस बनाउनलाई अनि हाम्रो त्यस पछाडि हेयर स्टाइल, अनि बियर्ड, अनि जेन्डर, अनि हेयर कलर र ग्लासको लागि अलि फेमस छ यो एप चाहिँ। अब यो भइसकेपछि हामीले जस्तै अब मानौँ एउटा तपाईँलाई एउटा सेभ गरेर देखाउँछु मैले। ल बियर्डको यो बियर्ड राखेर मैले ल अब यो सेभ गर्नु पऱ्यो भने मैले यो माथि दाहिने छेउको माथि हेर्नु त, यो सेभमा क्लिक गर्छु। सेभ भइसकेपछि ल हाम्रो यो एप्लाई गर्नुहोस् है। अनि हाम्रो यो हामीले यो माथि यसमा सेभ गर्न सक्छौँ है त। ल यसरी हाम्रो यो सेभ हुन्छ। यो सेभ भएको पिक्चर चाहिँ हामीले डाइरेक्ट ग्यालरीमा पाउन सक्छौँ है त। हाम्रो जस्तै ल यहाँ ग्यालरीमा जाऊँ, अनि यसरी हामीले फेस एपद्वारा यसरी
पाउन सक्छौँ है त अघिको भन्दा धेरै फरक छ ल आजलाई यति मेरो च्यानललाई सब्स्क्राइब र लाइक कमेन्ट कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला